ललिता निवास प्रकरणमा काठमाडौँ महानगरका बहालवाला अधिकृत सहित 3 जना पक्राउ। कान्तिपुर समाचारमा आज कोशी प्रदेशमा असार 21 भित्र सरकारको दाबी पेश गर्न प्रदेश प्रमुखको आह्वान। एसई को नतिजा प्रकाशनमा परीक्षा बोर्ड नै अलमलमा। किन प्रभावकारी बन्न सकेन सम्पत्ति शुद्धिकरण विभाग। अन्तर्राष्ट्रियमा रहस्यमय ब्रह्माण्डीय तत्त्व पत्ता लगाउन अन्तरिक्ष टेलिस्कोप प्रक्षेपण। र खेलकुदमा एसीसी मेन्स अन्डर 16 इस्ट जोन कपको फाइनल प्रवेशका लागि भोलि सिङ्गापुरसँग नेपालको प्रतिस्पर्धा। नमस्कार, अब मुख्य समाचार। मन्त्री र मातहत निकायका प्रमुख बीच द्वन्द्व बढ्यो। राष्ट्र ब्याङ्कदेखि प्रेस काउन्सिलसम्मका प्रमुखलाई अदालतको थमौती। निजी स्वार्थ त्यागेर संस्थाको हितमा काम गर्न विज्ञको सुझाव। दोस्रो कार्यकालमा पनि प्रदेश सरकार अस्थिर। 7 महिनामै फेरिए 3 प्रदेशका मुख्यमन्त्री। कोशीमा नयाँ सरकार गठनको आह्वान। श्रम समझदारी नै नभएका पश्चिमा मुलुकमा जाने नेपाली बढे। विभागमा यो वर्ष मात्रै 3000 उजुरी। रोजगार व्यवसायी भन्छन् श्रमका लागि वैधानिक बाटो खोजौं। भारतको महाराष्ट्रमा राजनीतिक उथलपुथल। नेशनलिस्ट कांग्रेसका प्रमुख शरद पवारका भतिजा विद्रोह गर्दै शिवसेना बीजेपी सरकारमा सहभागी। र आईसीसी विश्वकप छनौटको प्लेअफमा नेपाल र यूएई बीचको खेल जारी। 182 रनको लक्ष्य पछ्याएको नेपाल जवाफी ब्याटिङमा। कोशी प्रदेश प्रमुख परशुराम खापुङले असार 21 भित्र बहुमतको सरकार गठनका लागि दलहरूलाई आह्वान गरेका छन्। प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम गठबन्धन सरकारका लागि आह्वान गरेका हुन्। उपधारा 2 वा 3 अनुसार जाने भन्ने विवाद देखिएपछि कानुनी परामर्श गरेर उपधारा 2 अनुसार सरकार गठनको आह्वान गरिएको प्रदेश प्रमुखद्वारा जारी सूचनामा उल्लेख छ। कोशी प्रदेशमा हिक्मत कार्की नेतृत्वको सरकारले शुक्रबारको संसद बैठकमा विश्वासको मत लिन असफल भएपछि नयाँ सरकार गठनका लागि सत्तारूढ दलले तयारी थालिसकेको भए पनि कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने विषयमा सहमतिमा पुग्न सकेको छैन। नेपाली कांग्रेस र माओवादी केन्द्रबीच कोशी प्रदेशमा आलोपालो सरकार चलाउने सहमति जुटे पनि पहिलो मुख्यमन्त्री को बन्ने भन्नेमा दुवै दलले आफ्नो दाबी छाडेका छैनन्। प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्नेमा दुई दलबीच कुरा नमिलेपछि कांग्रेस र माओवादीका नेताहरूले काठमाडौँ आएर शीर्ष नेतासँग गुहार मागेका छन्। प्रदेशभित्र हामीले सहमति गर्न सकेनौँ, त्यसैले हामीले शीर्षस्थ नेतृत्वहरूलाई सँगै गएर भनेको छौँ। हामीभित्र आलो पालो प्रणालीमा हामी इमान्दारपूर्वक लागू गर्न पनि तयार छौँ र नेतृत्व जसलाई टुङ्ग्याइदिनु हुन्छ छिटो गरी टुङ्ग्याइदिनुपर्छ हामीले भनेका छौँ। तथापि पनि हामीले आफ्नो पार्टीहरूमा चाहिँ हामीले नेपाली कांग्रेसको नेतृत्वलाई भेटेर हामीले भनेका छौँ कांग्रेसले नेतृत्व गर्न पाउनुपर्छ। गठबन्धन दलबीच केन्द्रमा जुन दलको प्रधानमन्त्री रहन्छ त्यही दलले कोशी प्रदेश सरकारको नेतृत्व गर्ने विकल्पमा समेत छलफल भए पनि सहमति भइ नसकेको नेताहरूको भनाइ छ। जनता समाजवादी पार्टी सरकारबाट बाहिरसँगै अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कार्कीले शुक्रबार प्रदेश सभामा विश्वासको मत गुमाएपछि नयाँ सरकार बनाउने कसरत सुरु भएको हो। प्रदेश सरकारहरूले आफ्नो दोस्रो कार्यकाल सुरु गर्दा राजनीतिक स्थिरता कायम हुने र संघीयता कार्यान्वयन प्रभावकारी हुने आम अपेक्षा थियो। तर दोस्रो कार्यकालको सुरुवातदेखि नै प्रदेश सरकारहरू अस्थिर देखिन थालिसकेका छन्। केन्द्रमा फेरिएको गठबन्धनको प्रभाव प्रदेशमा समेत सरेको छ। आवश्यक कानुनको अभावमा सङ्घ र प्रदेशबीच समन्वयमा समस्या त छँदैछ। केन्द्रको हस्तक्षेपले प्रदेश संरचनालाई समस्याग्रस्त बनाएको छ। सङ्घमा गठबन्धन फेरिएपछिको असर अन्य प्रदेशमा जस्तै कोशीमा पनि देखिएको छ। एमालेका मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि नयाँ सरकार गठनको तयारी हुँदैछ। प्रदेशको समस्या सुल्झाउन कांग्रेस र माओवादीका सांसदहरू काठमाडौँ धाउन थालेका छन्। तल हामीले प्रयत्न गर्यौं, धेरै प्रयासहरू गर्यौं, छलफल गर्यौं, निचोडमा हामी पुग्न सकेनौं। त्यही भएर हामीले चाहिँ केन्द्रकै हाम्रो नेताहरूलाई चाहिँ एउटा निर्णय र निष्कर्षमा पुर्याउनुस् भनेर हामी सल्लाह पनि दिन आएका छौँ। प्रदेशमा देखिने हरेक समस्याको समाधान केन्द्रबाट मात्र गर्न सकिन्छ भन्ने विश्वासमा दलहरू छन्। दलहरूले प्रदेशमा समस्या त्यही समाधान गर्ने पहल गरेकै छैनन्। देखिएका जिम्मेदार चाहिँ यहाँ प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेशका दलका नेताहरू देखिन्छन्, तर लगाम त उनीहरूको हातमा छैन नि।
यी चाहिँ लगाम अर्कैले खिचेका घोडा जस्ता हुन् कि हामी कार्यकर्ता त्यस्तै रहेछौँ। यसअघि गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा पनि सरकार गठनको गाँठो काठमाडौँबाटै फुकाइएको थियो। तर प्रदेश सरकारको बजेटका कारण दलहरूबीच फेरि विमति बढेको छ। यसलाई चाहिँ एउटा स्वायत्त अर्थात् चाहिँ यो सरकार हो भनेर बुझ्ने भन्दा पनि यसलाई एउटा विकेन्द्रीकरणको रूपमा बुझ्दाखेरिको समस्या हो। त्यसले गर्दाखेरि प्रदेशमा रहेकाहरूले पनि माथि मुख ताकेको जस्तो र माथिकाहरूले पनि मुठी बाँधेको जस्तो। सत्ता राजनीतिमा मात्रै होइन, अन्य विषयमा पनि प्रदेशले समस्या भोगिरहेका छन्। 2 दिन अघि पोखरामा भेला भएका मुख्यमन्त्रीहरूले सङ्घीय निजामती ऐन, शिक्षा र प्रहरी समायोजनदेखि राजस्व बाँडफाँडसम्मका विषयलाई समस्याका रूपमा उठाए। तर सङ्घले यी समस्या समाधानमा पहल गरेकै छैन। सङ्घीय कानुन बनाइसकिसके मात्रै ढोका खुल्छ प्रदेश कानुनका लागि, स्थानीय सरकारका कानुनका लागि। यो आजका मितिसम्म पनि सङ्घीय चाहिँ तपाईँको ऐनहरू बन्न सकिरहेको चाहिँ छैन। यसले केही समस्या सिर्जना गरेको चाहिँ कार्य सम्पादनमा जाँदाखेरि। सङ्घ भनेको मूल रूपमा सबैको अभिभावक हो, तर सङ्घ सरकारले त्यसलाई फेसिलिटेट सहजीकरण गर्ने भन्दा पनि यहाँ भत्कियो भने अन्त पनि भत्काउनुपर्छ। सङ्घमा भत्कियो भने प्रदेशहरूमा पनि भत्काउनुपर्छ। त्यो भत्किएन भने हामी बलियो हुँदैनौँ भन्ने खालको जुन मानसिकता सङ्घ सरकारले राख्यो, सङ्घ सरकारले प्रदेशलाई उसको जुन तपाईँ समन्वय, सहकारी र सहअस्तित्वको 3टा अवधारणा छ, सहअस्तित्वलाई स्वीकार गरेन, सहकारीलाई पनि स्वीकार गरेन, समन्वयलाई पनि स्वीकार गरेन, जसका कारण के भयो भन्दा आज यो परिणति चाहिँ हामीले बिहोर्नु पर्छ। जतिसुकै संहिताको कुरा गरे पनि माथि बस्नेहरूले तल अधिकार दिन खोजेको जस्तो पनि देखिँदैन। त्यसैले अब यो चाहिँ कस्तो भने एकदमै इच्छा शक्ति नै नभएको, यो यसको चाहिँ आवश्यकता छैन भनेर जसले बोलिरहेको छ त्यसले त प्रश्न नै भन्ने भयो। अनि अरूहरूले पनि यसको आवश्यकता राम्ररी बोध गराउन नसकेको, नचाहेको, अनि यसलाई अलि राम्ररी सक्रिय बनाएर यसको उपादेयता स्थापित गर्न नसकेको जस्तो देखिएको छ। यसले समग्रता के हुन्छ भने हाम्रो संहितामाथि प्रश्न उठाइरहन्छ। मुलुक सङ्घीय शासन प्रणालीमा गएसँगै अधिकारको विकेन्द्रीकरण र सेवा प्रभावमा सहज हुने आम अपेक्षा गरिएको थियो। प्रदेशहरूको दोस्रो कार्यकालमा समेत अन्यल हटेको छैन। बरु क्षेत्राधिकारलाई लिएर केन्द्रसँग सम्बन्ध चिसिँदै जाँदा प्रदेशहरू थप अस्थिर बन्ने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र जिल्ला सहकर्मीहरू सुजन पुडासैनी र शम्भु पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ। कोशी प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखले दलहरूलाई गरेको आह्वानबारे थप जानकारी दिन विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवडा प्रत्यक्ष सम्पर्कमा छन्। महाप्रसादजी, कोशीमा सरकार गठनका लागि आह्वान भएको छ। एमाले र सत्ता गठबन्धन मध्ये कसले सरकार बनाउन सक्ने अवस्था छ? विनयजी, यसमा चाहिँ नेकपा एमाले भर्खरै मात्रै सत्ताच्युत भएको कारणले गर्दा उसले संविधानको 168 को उपधारा 2 बमोजिम बन्ने सरकारमा चाहिँ आफ्नो दाबी पेश नगर्ने जनाएको छ। उसले विश्वासको मत नपाएकै दिन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यो 2 अनुसार हामी दाबी गर्दैनौँ र प्रतिपक्षहरूले कस्तो रणनीति अख्तियार गर्छन् त्यसैको आधारमा नेकपा एमाले रणनीति अख्तियार गर्छ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको थियो र उहाँहरूको चाहिँ अब 2 अनुसार चाहिँ वैकल्पिक सरकार बन्न सक्दैन, किनकि अर्को गठबन्धनमा पनि 47 सदस्य प्रदेशसभा सदस्यहरू छन् र त्यसमा सभामुख पनि गठबन्धनकै भएको कारणले गर्दा 46-46 हुन्छ र बहुमत पुग्दैन। त्यसले गर्दा स्थायित्वको लागि चाहिँ अब संविधानको 168 धाराको उपधारा 3 बमोजिम सबैभन्दा ठुलो दललाई सरकार गठनको लागि चाहिँ आह्वान हुनुपर्छ भनेर उसले चाहिँ त्यो अडान राख्दै आएको थियो र उसले यो 2 अनुसार चाहिँ सरकारको दाबी गर्दैन र यसमा सत्ता गठबन्धनका दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले यसमा चाहिँ दाबी पेश गर्ने चाहिँ आकलन गरिएको छ र ती दलका नेताहरूले पनि त्यही कुरा चाहिँ हामीहरूलाई चाहिँ जानकारी दिइरहनु भएको छ। राप्रपाको समर्थन बिना गठबन्धनले सरकार बनाउन सक्ने अवस्था छैन। राप्रपासँग सहमतिको प्रयास कसरी भइरहेको छ? यसमा चाहिँ शीर्ष नेताहरूले यसमा सकारात्मक किसिमले वार्ता भइरहेको भनेर जानकारी गरिरहेका छन्, तर राप्रपाका नेताहरूसँग
गर्दा चाहिँ ठोस प्रस्ताव चाहिँ नआएको भन्ने चाहिँ त्यहाँका चाहिँ संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले चाहिँ जानकारी गराउनु भएको छ। केन्द्रमा त्यसको विषयमा छलफल भएको भए त्यो अर्कै कुरो, प्रदेश तहमा चाहिँ त्यस विषयको छलफल भएको छैन। अब सञ्चार माध्यममा चाहिँ राप्रपासँग पनि छलफल र पहल भइरहेको भन्ने छ। तर सरकार कसरी गठन गर्ने, कसको नेतृत्वमा गठन गर्ने र नयाँ सरकारको मोडालिटी कस्तो बन्ने, कति सदस्य मन्त्री परिषद गठन गर्ने जस्ता विषयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ एजेन्डा सहित चाहिँ छलफलमा नआएको भनेर चाहिँ त्यसका नेताहरूले चाहिँ हामीलाई जानकारी गराएका छन् र केन्द्रीय स्तरमा कसरी छलफल अगाडि भइरहेको छ भन्ने विषयमा चाहिँ उहाँहरूले जानकारी गराउनु भएन र हिजो मात्रै प्रदेश सभा सदस्य सहित राप्रपाको प्रदेश कमिटीको बैठक चाहिँ बिर्तामठमा बसेको थियो र त्यसले नयाँ सरकारको विषयमा चाहिँ समर्थन गर्ने कि प्रतिपक्षमै बस्ने या सरकारमा सहभागी हुने भएदेखि कुन रूपमा चाहिँ सरकारमा सहभागी हुने जस्ता विषयको निर्णय गर्नको लागि चाहिँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जिम्मेवारी दिएको भनेर हिजो चाहिँ सूचना प्राप्त भएको छ विनयजी। र जानकारीका लागि धन्यवाद महाप्रसाद कुन रूप उनी थिए हाम्रा सहकर्मी विराटनगरबाट महाप्रसाद खतिवडा कोशी प्रदेशमा नयाँ सरकार गठनको लागि आह्वान भएको बारे जानकारी गराउँदै। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ, सङ्घ र प्रदेश बीचको सम्बन्ध सुमधुर बनाउन के गर्नु पर्ला? जनताको आवाज एक अर्कामा एउटा कोअर्डिनेसन कमिटी जस्तो बनायो भने सजिलो हुन्छ। प्रदेश जन्मिएको छ, उनीहरूको आफ्नो कानुन आफ्नो अधिकार उनीहरूले पाएको छैन। सर्वप्रथम चाहिँ सङ्घबाट उनीहरूको अधिकार चाहिँ सुनिश्चित गर्नुपर्छ। एक आपसमा तिनीहरूले कुराकानीको छलफल गर्नुपर्छ, आफ्ना पदका लागि झगडा गर्नु पर्दैन। सङ्घले चाहिँ के अरे प्रदेशलाई चाहिँ सबै कुराहरूमा चाहिँ फेसिलिटी दियो, सुविधा उसलाई चाहिँ दियो भने, अधिकार दियो भने। बजेटमा सङ्घले आफ्नो गर्छ, प्रदेशले आफ्नो गर्छ, मिलाएर गरेमा राम्रो। अधिकारहरू क्लियर हुनुपर्छ। दिन्छ सँगै मिलेर सबैजना सहमत भएर काम गरे भने चाहिँ राम्रो। एकको अधिकारलाई अर्कोले हस्तक्षेप नगर्ने हो भने नीति बनाएको छ, कानुन बनाएको छ, सो बमोजिम राज्यले कार्यान्वयन गर्ने काममा फितलो भएको हुनाले गडबड भएको। क्षेत्र अधिकार पनि बराबरी बाँड्नु पर्यो, विश्वासको वातावरण हुनु पर्यो। योजनाहरू बनाउँदाखेरि यसलाई कसरी तर्जुमा गर्ने, कसरी कार्यान्वयन गर्ने भनेर माछा पानीको सम्बन्ध भए जस्तै एकदम मिलेर जाँदा सबभन्दा बेटर होला। नेताहरूले एक आपसमा समन्वय गरेर अगाडि बढ्दा सङ्घ र प्रदेशको राम्रो सुमधुर सम्बन्ध हुन सक्छ। सङ्घ र प्रदेश मिलेर जनतालाई कसरी सजिलो हुन्छ त्यो काम गर्न पर्यो। प्रदेशलाई नै अधिकार दिएर स्वायत्तता बनाउनु पर्यो। जति पनि प्रदेशका चाहिँ नि क्रियाकलापहरू चाहिँ छन् यसमा उनीहरूलाई पूर्ण रूपमा चाहिँ नि सङ्घको चाहिँ काम गर भनेर चाहिँ छोडिदिनु पर्ने स्थिति हुन्छ। अधिकार सबै हाम्रै मात्रै हो भने केन्द्रबाट सञ्चालित भएर प्रदेशले चाहिँ अधिकार नपाएको अनुभव जनताले गरेका छन्। कार्यक्रमहरू साझा रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। प्रदेश कानुन निर्माण गरिनु पर्दछ, त्यसैको मातहतमा रहेर राजनीतिक संस्कारको विकास गरिनु पर्दछ। सङ्घको सङ्घमै बनाइराख, प्रदेशको प्रदेश बनाएर त्यो बाजियो, त्यो बाजी नदिनलाई चाहिँ नीति नियम तथा कानुनहरू चाहिँ एक ठाउँ बसेर गर्नुपर्ने। बालबाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिनाको आरोपमा थप 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले आज सरकारी जग्गा हिनामिनाको आरोपमा बाबुराजा महर्जन, तत्कालीन नापी अधिकृत घमन कुमार कार्की र तत्कालीन ओडा सचिव शिवजी भट्टराईलाई पक्राउ गरेको हो। महर्जन नक्कली मोहीको आरोपमा पक्राउ परेका हुन् भने कार्कीले सरकारी जग्गा नपरेको भन्दै सिफारिस गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 2060 सालमा ओडा नम्बर 4 का ओडा सचिव र हाल काठमाडौँ महानगरपालिकाका 6औं तहका अधिकृत समेत रहेका भट्टराईले सरकारी जग्गा कारोबारका लागि स्वीकृति दिएको आरोप लागेको छ। कृत्यमा अनुसन्धान गरिरहेको CIBले अपराध प्रकृति र संलग्नको संख्याका आधारमा यो प्रकरणलाई संगठित अपराध अन्तर्गत मुद्दा अगाडि बढाउने तयारी गरेको छ। संगठित अपराध अनुसार 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। आज पक्राउ परेका 3 सहित यो प्रकरणमा 7 जना प्रहरी हिरासतमा छन्। तत्कालीन भौतिक पूर्वाधार मन्त्री समेत रहेका विजय कक्षदार, पूर्व सचिव दीप बस्नेत सहितका पूर्व विशिष्ट पदाधिकारी समेतलाई कारबाहीको दायरामा ल्याउने गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गामा भएको अस्थायी र
अनाधिकृत संरचना 7 दिनभित्र नहटाए भत्काउने चेतावनी दिएको छ। आज बलबाटार स्थित ललिता निवास पुगेको महानगर प्रहरीको टोलीले ललिता निवासमा बनेका संरचना हटाउन चेतावनी दिएको हो। महानगरले सो क्षेत्रलाई तारबारले घेर्ने समेत जनाएको छ। महानगरका प्रहरी प्रमुख राजीव पाण्डेले सरकारको जग्गा संरक्षण गर्नुका लागि तारबार गर्न लागि जानकारी दिए। महानगरको टोलीले ललिता निवास परिसरमा पुगेर त्यहाँ बनेका संरचना हटाउन सूचना टाँसेको छ। काठमाडौँ महानगरपालिकाको स्वीकृति बिना निर्माण भएका वा निर्माणाधीन संरचना हटाउन पनि महानगरपालिकाले ताकेता गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले साहु र ऋणी बीच ब्याजमा आर्थिक लेनदेनको कारोबार भएपछि स्थानीय तहबाट प्रमाणीकरण गर्ने कानुनी व्यवस्थाको प्रस्ताव गरिएको बताएका छन्। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले यस्तो व्यवस्था गर्दा ऋण लिनेहरू नठगिने र नक्कली पीडित हुने समस्या नहुने बताए। विधेयकमा ऋण लेनदेन भएको 6 महिनाभित्र दुवै पक्ष स्थानीय तहमा गएर प्रमाणीकरण गर्नुपर्ने व्यवस्था गरिएको उनले बताए। मिटर ब्याज लगायो, पीडित भयो, यसलाई त्यति मात्रै समाधानको विषय होइन कि मिटर ब्याज लगाउने पैसाको स्रोत पनि खोल्नु पर्दछ। यो चाहिने विधेयकले त्यसको व्यवस्थापन गरेको कुरा पनि निवेदन गर्न चाहन्छु। यसअघि विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरू दिलेन्द्र प्रसाद बडु, पदम गिरी, सुमना श्रेष्ठ, माधव सापकोटा, रामकृष्ण यादव, रामहरि खतिवडा लगायतले भाग लिएका थिए। सांसदहरूले नागरिकमा वित्तीय पहुँच सहज बनाउँदै मिटर ब्याज पीडकलाई कारबाहीको दायरामा ल्याउने गरी कानुन बनाउन माग गरेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले भने आफूहरूलाई अध्ययन गर्ने समय समेत नदिई हतार हतार विधेयक पेश गरिएको भन्दै सरकारको आलोचना गरे। एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले मिटर ब्याजीहरूलाई न्याय दिन होइन झुक्याउन विधेयक ल्याएको आरोप लगाए। उनले मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताए। यसको जवाब सिंह राष्ट्रलाई दिनुपर्छ कि पर्दैन। र अहिले म भन्न चाहन्छु सभामुख महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठूला नेताहरूको समर्थनमा कामहरू भएका छन्, प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ। त्यसकारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिने र पीडितहरूलाई कारबाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ। सांसद अमरेश कुमार सिंहले गाउँका गरिब जनताबाट निक्षेप सङ्कलन गरेर ब्याङ्कहरूले ठूला व्यापारीहरूलाई मात्रै ऋण दिने गरेको भन्दै आपत्ति जनाए। गरिबलाई बिना धितो ऋण नदिने व्यवस्थामा परिवर्तन गर्न उनले सरकारलाई सचेत गराए। सांसद प्रभु शाहले आम जनताले ब्याङ्कहरूबाट ऋण लिने व्यवस्था गर्न माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्ने उल्लेख गर्दै उत्पादनमा आधारित सहज कर्जा प्रवर्धनका लागि नीति ल्याउनु पर्ने बताए। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नागरिकहरू लामो समयदेखि मिटर ब्याज पीडित हुँदा पनि संसद र राज्यले ध्यान दिन नसकेको बताए। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले आगामी आर्थिक वर्षका लागि करका दरको प्रबन्ध गरिएको आर्थिक विधेयक 2080 बहुमतले पारित गरेको छ। विधेयकमाथि सांसदहरूले राखेका संशोधन प्रस्ताव बैठकले अस्वीकृत गरेको थियो। पछिल्लो समय सरकारका जिम्मेवार मन्त्री र कर्मचारी बीचको द्वन्द्व सामान्य जस्तै भइसकेको छ। सरकार परिवर्तनै पिछेका मन्त्री र विभिन्न संस्थान एवं सरकारी निकायका कार्यकारी प्रमुख बीच हुने गरेको द्वन्द्वको प्रत्यक्ष असर सेवा प्रवाहमै पर्न थालेको छ। कार्यकारी प्रमुखको कार्यशैलीमा प्रश्न उठाउँदै स्पष्टीकरण सोध्ने र जवाफ चित्त बुझ्द नभएको भन्दै बर्खास्त गर्ने विधि सरकारका तर्फबाट बढेको छ। यसरी बर्खास्त गरिने पदाधिकारी अदालत जाने र अन्तरिम आदेशबाट पदमा टिक्ने क्रम पनि बढेको छ। नेपाललाई संसारसँग जोड्ने संस्था हो नेपाल नागरिक उड्डयन प्राधिकरण। हवाई सेवालाई व्यवस्थित गर्ने प्रमुख जिम्मेवार एक संवेदनशील संस्थाको यो अस्वाभाविक विवादलाई सामान्य रूपमा लिने अवस्था छैन। पर्यटन मन्त्री सुदन किरान्तीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको कार्य सम्पादनलाई लिएर स्पष्टीकरण सोधेका छन्। अझ यी मन्त्री र महानिर्देशकको सामाजिक सञ्जालको दोहोरी मर्यादित छँदै छैन। अधिकारीले सोमबारसम्म दिने औपचारिक स्पष्टीकरणमा सरकारले कति चित्त बुझाउँछ हेर्न बाँकी छ। सरकारले बर्खास्त गर्ने र अदालतले पुनर्बहाली गरेमा कोही
कुनै पनि काममा जवाबदेही हुन नपर्ने अवस्थाको आकलन गर्दै नागरिक उड्डयन क्षेत्रका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। कुनै पनि रिजल्ट आउनलाई कार्यकारी प्रमुख र मन्त्रीज्यू कुनै पनि मन्त्रालयको मन्त्रीसँग राम्रो हुनुपर्छ। अब त्यो नहुँदाखेरि रिजल्टमा केही कमी कमजोरी त रहन्छ। कसको कमजोरी हो कसको के हो त्योपट्टि हामी नजाउँ, तर कुनै पनि कार्यकारी प्रमुख र मन्त्रीज्यूको एकदमै राम्रो क्लोज कोअर्डिनेसन हुनुपर्छ। यो विषय नटुङ्गिदासम्म निर्माण सम्पन्न भएका पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक सञ्चालनको विषय समेत छायामा पर्ने देखिएको छ। बारामा बनाउने भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलदेखि युरोपेली युनियनले नेपाली वायु सेवा कम्पनीलाई कालो सूचीमा राखेको विषय सुल्झाउन समेत अझै समय लाग्नेछ। मन्त्री र मातहतका निकायका प्रमुख बीच विवाद भएको यो पहिलो पटक भने होइन। यसअघि पनि नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई सरकारले 2079 असार 7 गते बर्खास्त गरेको थियो। तर उनको बर्खास्ती विधिसम्मत नभएको भन्दै सर्वोच्च अदालतले पुनर्स्थापनाको आदेश दिएपछि उनी निगममा यथावत छन्। पर्यटन मन्त्रालय अन्तर्गतकै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई तत्कालीन मन्त्री प्रेम आलीले बर्खास्त गर्दा उनी पनि अदालतकै आदेशमा पुनर्बहाली भए। अहिले बढी पोलिटिकलाइज भएको छ, बढी चाहिँ दलीयकरणतिर बढी गइराखेको छ, राजनीतिकरणतिर बढी गइराखेको छ। यस्तो स्थितिमा अब मन्त्रीजीले राम्रोसँग राजनीतिक नेतृत्व दिन नसकिराख्नु भएको हो कि बा यी ठाउँका कर्मचारीहरूले मन्त्रीजीलाई राम्रोसँग सहयोग नगरिराखेको अवस्था के हो, त्यो यही दुईटा मध्ये कुनै एउटा हुनसक्छ होइन। त त्यो त अब भोलि बुझ्दै जाँदाखेरि थाहा हुने कुरा हो। अधिकारी र रेग्मीको भन्दा बढी चर्चित विषय हो नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग मतभेद बढेपछि गभर्नर अधिकारीमाथि छानबिन गर्न सरकारले समिति गठन गरेसँगै उनी स्वतः निलम्बनमा परे। तर सर्वोच्च अदालतले गभर्नरमाथिको छानबिन राष्ट्र ब्याङ्क ऐन विरुद्ध रहेको आदेश दिएपछि अधिकारी पूर्ववत पदमा फर्किए। सरकारले स्पष्टीकरण सोधेर हटाउन खोजे पनि अदालतकै आदेशले बर्खास्त हुनबाट जोगिएका अर्का पदाधिकारी हुन् प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत। सरकार परिवर्तनसँगै आस्था र निकटताका आधारमा अघिल्लो सरकारले ल्याएका पुराना पदाधिकारी हटाउने र नयाँ नियुक्त गर्ने अभ्यासले पनि यो विवाद हुने गरेको छ। अदालतले तिमीले संसदले बनाएको कानुनको पालना गर भनेर अन्तरिम आदेश दिएको हो। यो अदालतको आदेश गर्ने तरिका बेठिक होइन। मन्त्री फेरिएपछि आफ्नो कार्यकर्ता ल्याउने उद्देश्यले पदाधिकारी फेर्ने प्रवृत्ति चाहिँ गलत। सरकारले केही संस्थान तथा निकाय प्रमुखको नियुक्तिमा खुल्ला प्रतिस्पर्धा पनि गराउने गरेको छ। तर योग्यता, क्षमता र योजनाका आधारमा भन्दा पनि निकटता र अनुचित लाभलाई प्राथमिकता दिने गरिएको कतिपयको बुझाइ छ। राज्यबाट सेवा सुविधा लिने सार्वजनिक निकायका पदाधिकारीको नियुक्ति प्रक्रिया जबसम्म पारदर्शी हुँदैन तबसम्म यस्तो विवाद कायमै रहनेछ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठकको सहयोगमा क्यामेरामा सञ्जय लुटेलका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। आपराधिक तथा गैर कानुनी क्रियाकलापबाट आर्जित सम्पत्तिको अनुसन्धान गरी कारबाही गर्न 2068 सालमा सम्पत्ति शुद्धिकरण विभाग गठन भयो। 12 वर्षको अवधिमा विभागमा 3000 भन्दा बढी उजुरी दर्ता भएका छन्। तर राजनीतिक हस्तक्षेप र छिटो हुने नेतृत्व परिवर्तन लगायतका कारण विभाग प्रभावहीन देखिएको छ, जसका कारण नेपाल विश्वभरिकै वित्तीय कारोबारको नियमन गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को निगरानी सूचीमा पर्ने जोखिम बढेको छ। सम्पत्ति शुद्धिकरण विभागलाई कर छली, ठगी, तस्करी, अपहरण, आतंकवाद, हुन्डी, जुवा, क्यासिनो, घर जग्गा, सङ्गठित अपराध लगायत 32 वटा अपराधमा अनुसन्धान गर्ने अधिकार छ। स्थापनाको 12 वर्षमा विभागमा यस्ता 3041 वटा उजुरी दर्ता भएका छन्। तर अहिलेसम्म जम्मा 86 वटा मात्र मुद्दा विशेष अदालत पुर्याएको छ। तिनमा पनि अधिकांशमा विभाग कमजोर देखिने गरेको छ। 86 वटा मध्ये 13 वटा मुद्दा पुनरावेदनका लागि सर्वोच्च पुगेका थिए। पछिल्ला 5 वर्षमा 23 वटा मुद्दा विशेष अदालतबाट फैसला भएकोमा 4 वटामा विभागले दाबी पुष्टि गर्न सकेको देखिँदैन। दक्ष जनशक्ति तथा कानुन अभाव हुँदा विभागको अनुसन्धान फितलो र सुस्त देखिएको हो। यो चाहिँ ट्रान्सफर गर्ने बेलामा
क्राइटेरिया खोइ, क्यापासिटी छ छैन, उसको इन्ट्रेस्ट छ छैन। कतिपय इन्ट्रेस्टै नभएको मान्छे पुग्छ झोक्रेर बसिरहन्छ, त्यसको इन्ट्रेस्ट खोइ। अनि त्यो मान्छेलाई क्यापेबल बनाउनका लागि लगानी राज्यको खोइ, त्यसलाई इन्सेन्टिभ खोइ। सम्पत्ति शुद्धिकरण विभागमा उजुरीका चाङ लागे पनि अनुसन्धान नै अघि बढ्न नसक्नुको कारण खोज्न अन्त कतै जानु पर्दैन। विभागका महानिर्देशकको लामो सूची हेरे पुग्छ। स्थापनाको 12 वर्षमा 13 जना महानिर्देशक फेरेर सरकारले नै यसलाई अस्थिर बनाएको छ। 2068मा सुरुमै नियुक्त भएका खुमराज पुन्जालीले 4 महिनाभन्दा बढी काम गर्न पाएनन् भने अर्जुन प्रसाद पोखरेल त 2 महिनामै सरुवा हुनु पर्यो। जीवन प्रकाश सिटौलाले सबैभन्दा बढी 30 महिना काम गरे, जबकि नियुक्तिको केही समय त कार्यालय प्रणालीबारे बुझ्नै लाग्छ। राजनीतिक स्वार्थका कारण छिटो छिटो महानिर्देशकको सरुवा गर्ने प्रवृत्तिले पनि विभागको अनुसन्धान प्रभावित हुने गरेको छ। खास गरी पोलिटिकल लिडरसिपहरूले चाहिँ त्यो सिरियसली काम गर्दै जाँदाखेरि विभिन्न एङ्गलमा सायद नेतृत्वहरूको विभिन्न अङ्गलमा असर पर्छ भन्ने हिसाबले हटाउने चाहना पनि छ। कतिको त पर्फर्मेन्स पनि राम्रो देखिया छैन, त्यो कारण यी धेरै कारणले त्यहाँ स्थिरता देखिया छैन। केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि विभागलाई प्रधानमन्त्री कार्यालय मार्फत ल्याइएको थियो। त्यसो गरिए पनि विभागले ठुला मुद्दामा अनुसन्धान अघि बढाउन सकेको छैन। फाइनान्सियल एक्सन टास्क फोर्स FTF र यसको क्षेत्रीय संस्था एसिया प्रशान्त समूह APG ले सम्पत्ति शुद्धिकरणमा नेपालको स्थिति मूल्याङ्कन गर्ने गर्छ, जसका लागि 40 भन्दा बढी मानक बनाइएको छ। त्यसमा नेपाल निकै कमजोर रहेको र निगरानी सूचीमा पर्ने जोखिम देखिएपछि सरकारले गत माघमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक संसदमा पेश गरेको थियो। त्यो विधेयक अघि नबढेकाले नेपाल निगरानी सूचीमा पर्ने जोखिम अझै टरिसकेको छैन। यसो भयो भने नेपालमा विदेशी लगानी बन्द हुने लगायतका गम्भीर वित्तीय प्रभाव निम्तन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बोम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भ्रष्टाचार नियन्त्रण गर्ने निकायकै पदाधिकारी विवादमा तानिनुलाई के भन्ने? ए, दलीय प्रभाव, बी, निगरानी नपुगेर, र सी, नैतिकताको खडेरी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दलीय प्रभावमा 41%, बी निगरानी नपुगेरमा 5%, सी नैतिकताको खडेरीमा 54% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग किन प्रभावकारी हुन नसकेको होला? ए, राजनीतिक हस्तक्षेप, बी, कमजोर कानुन, र सी, दक्ष जनशक्ति अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा SE को नतिजा प्रकाशनको अन्तिम तयारी गरिरहेको छ। तर नतिजा कुन प्रणालीमा गर्ने भन्ने विषयमा अझै अन्यल छ। सैद्धान्तिक परीक्षामा 35 भन्दा कम अङ्क ल्याए फेल हुने नयाँ व्यवस्था कार्यान्वयन गर्ने वा पास फेलको व्यवस्था नभएको पुरानै ग्रेडिङ प्रणाली लागू गर्ने भन्नेमा निर्णय भएको छैन। शिक्षाविद तथा विद्यालय सञ्चालकहरूले भने नयाँ व्यवस्था अनुसार विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने सुझाव दिँदै आएका छन्। माध्यमिक शिक्षा परीक्षा SE दिएर बसेका विद्यार्थी 4,85,000 छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय परीक्षार्थीको उत्तर पुस्तिका परीक्षणदेखि प्रशोधनसम्मका सबै काम सकेर यसै साता नतिजा प्रकाशनको अन्तिम तयारीमा छ। तर लेटर ग्रेडिङ निर्देशिका 2072 वा 2078 कुन अनुसार नतिजा सार्वजनिक गर्ने भन्ने टुङ्गो लागेको छैन। 2072 को निर्देशिकामा पास फेलको व्यवस्था छैन भने 2078मा सैद्धान्तिकमा 35% भन्दा कम अङ्क ल्याए फेल हुने व्यवस्था छ। आजको मितिसम्म राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरिसकेको अवस्था छैन। त्यसैले गर्दा गत वर्ष जस्तै हुन्छ वा संशोधन भए अनुसारको लेटर ग्रेडिङ सिस्टममा संशोधन भए अनुसारको हुन्छ भन्ने कुरामा अहिले नै बोल्न सक्ने अवस्था छैन। केही अन्यलता जस्तो चाहिँ पक्कै हो, तर अब चाहिँ त्यति साह्रो अलमलिनु पर्ने अवस्था छैन। त्यसो त 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थी नन ग्रेड अर्थात् फेल हुने यो व्यवस्था अघिल्लो शैक्षिक सत्रदेखि कक्षा 12मा लागू भइसकेको छ।
एसईमा गत वर्ष नै लागू गर्न खोजे पनि 2/3 भन्दा बढी विद्यार्थी फेल हुने देखिएपछि परीक्षा नियन्त्रण कार्यालय पछि हटेको थियो। धेरै विद्यार्थी फेल हुने डरले नयाँ व्यवस्था कार्यान्वयनबाट पछि हट्न नहुनेमा विद्यालय सञ्चालकहरूले नै जोड दिएका छन्। एसईको रिजल्ट निकाल्ने भनेर पोहोर साल पनि नयाँ ग्रेडिङमा राख्दाखेरि विविध प्राविधिक समस्याका कारणले गर्दा पुरानै ढाँचाले रिजल्ट गर्यो। तर मलाई लाग्छ नयाँ ग्रेडिङ सिस्टमबाट रिजल्ट भयो भने विद्यार्थीहरूमा पक्कै पनि पढ्नुपर्छ भन्ने भावना जागृत हुन्छ। अन्यलम बस्नु हुँदैन। अहिले पुरानो जे सिस्टम छ त्यसलाई लागू गर्दाखेरि चाहिँ अनि अहिले डिक्लेयर गर्ने यो सालदेखि चाहिँ हामी यो सिस्टम लागू गर्छौँ भने डिक्लेयर गरिदियो भने मेन्टली सबै तयार हुन्छन् र त्यो चाहिँ स्वाभाविक हुन जान्छ। यसमा कुनै पनि क्वेसन आउँदैन भन्ने लाग्छ। शिक्षाविदहरूले पनि ग्रेडिङको नयाँ व्यवस्था कार्यान्वयनमा दुविधा गर्न नहुने बताएका छन्। यसबाट धेरै विद्यार्थी फेल हुने देखे पनि यसले भविष्यमा विद्यालयहरूलाई सिकाइ सुधारमा टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अत्यधिक गर्मीसँगै पानी पर्न थालेपछि सर्पहरू जमिनमा देखिने र मानिसलाई टोक्ने घटना बढेका छन्। सर्पदंशका कारण वर्षेनी धेरै मानिसले अकालमा ज्यान गुमाउँदै आएका छन्। 100 वर्ष अघि नै अस्ट्रेलियाले उपचारका लागि एन्टी स्नेक भेनम उत्पादन गरेको थियो। विश्वका धेरै देशले यसको उत्पादन र प्रयोग गरिरहेका छन्। तर नेपालमा भने अहिले बल्ल एन्टी स्नेक भेनमको सम्भाव्यता अध्ययन सुरु भएको छ। गएको जेठ 26 गते सिन्धुलीको दुधौलीमा विषालु सर्पको टोकाइबाट 13 वर्षीय ग्रीष्म पहाडी र 3 वर्षीय ग्रीष्म पहाडीको मृत्यु भयो। सुतिरहेको अवस्थामा विषालु सर्पले टोकेपछि 2 दाजुभाइको अकालमा ज्यान गयो। घर नजिक सर्पदंशको अस्पताल, एन्टी स्नेक भेनम र समयमा उपचार सेवा नपाएकै कारण यस्तो हृदय विदारक घटना भयो। हेल्थ स्टेटको भरमा, अयबको भरमा यो सर्पको पहिचान पनि हुन सक्दैन र कुन इन्जेक्सन कसरी दिने भन्ने पनि थाहा छैन। दरबन्दी कायम गरिदिनु पर्यो। मेन कुरो विशेषज्ञ भयो भने अनलाइनबाट पनि सोधेर इन्जेक्सन दिन सक्छ एउटा अयबले पनि। 2 बालकको मृत्यु भएको केही दिनभित्रै सर्पकै टोकाइबाट सिन्धुली दुधौली कर्थाकी 62 वर्षीय शिवकुमारी कार्कीले पनि ज्यान गुमाइन्। प्रत्येक वर्ष देशैभरि 20,000 मानिस सर्पदंशको शिकार हुने गरेको पाइएको छ। मधेसमा मात्र यसको सङ्ख्या 60% भन्दा बढी छ, जसमध्ये समयमा उपचार नपाउनु, जनचेतनाको अभाव, एन्टी स्नेक भेनमको समस्या लगायतका कारण 3,000 को मृत्यु हुने गरेको तथ्याङ्क छ। विज्ञहरूका अनुसार नेपालमा हालसम्म 90 भन्दा बढी प्रजातिका सर्प पाइन्छ। 100वटा टोकाइ हुन्छ, उदाहरणको लागि 100वटा टोकाइ हुन्छ भने 10वटा टोकाइ मात्रै पोइजनस सर्पको हुन सक्ने अवस्था हुन्छ। तर यो भन्दैमा हामी चाहिँ फेरि होइन यो चाहिँ विषालु होइन, यो विषालु हो भनेर आफै छुट्याउने काम गर्नु भएन। त्यस्तो अवस्थामा सर्पको टोकाइ हुने बित्तिकै हामी जति सक्यो छिटो जुन माध्यमबाट छिटो पुग्न सकिन्छ त्यो माध्यमबाट चाहिँ सर्पदंश उपचार केन्द्रमा चाहिँ जानु पर्यो। अहिले पनि त्यहाँ इमर्जेन्सीमा 2 जना बिमारी सर्पले टोकेको छ र त्यसमा हामी पहिला कस्तो हुन्छ भने सर्पले टोक्ने बित्तिकै सबैलाई एन्टी स्नेक भेनम दिनुपर्छ भन्ने छैन र त्यस्तो सिम्पटम्सहरू देख्ने बित्तिकै हामी त्यसलाई लगाउँछौँ अथवा कन्फर्म छ त्यो पोइजनस स्नेक छ भने मात्रै त्यसलाई हामी आउने बित्तिकै एन्टी स्नेक भेनम सुरु गर्छौँ। आफ्नो देशमा पनि एन्टी स्नेक भेनम खोप उत्पादनको सम्भावना हुँदाहुँदै पनि भारतको मुख ताक्नुपर्ने अवस्था छ। भारत र नेपालमा पाइने सर्पको विषको अवस्था फरक रहेका कारण त्यहाँबाट ल्याइएको एन्टी स्नेक भेनम पूर्ण रूपमा प्रभावकारी नरहेको विज्ञहरूको कथन छ। देशमै एन्टी स्नेक भेनम खोप उत्पादनका लागि मध्य प्रदेश सरकारले सम्भाव्यता अध्ययन सुरु गरेको छ। यसका लागि प्रादेशिक प्रयोगशालाले विज्ञहरूसँग परामर्श लगायतका काम थालेको छ। प्रदेश अन्तर्गत यो लालबन्दीमा पनि सर्प पालनको लागि हैन जग्गाहरूको अधिग्रहण भइसकेको स्थिति छ र त्यहाँ चाहिँ स्नेक फार्मिङ र अर्को चाहिँ यतातिर आएर हर्सको यो दुईटा कुरा चाहिँ त्यहाँनिर हामीले गर्ने चाहिँ जमर्को गरेका छौँ र त्यसमा पनि काम अगाडि बढेको छ। गर्मीसँगै पानी पर्न थालेपछि अन्य जीवहरू जस्तै सर्प पनि आहारको खोजीमा बाहिर निस्कने र सर्वसाधारणलाई टोक्ने गर्छन्। मध्य प्रदेश सर्पदंशको उच्च जोखिममा रहेको छ। यहाँ किङकोब्रा, गहुमन, करैत, साखर जस्ता विषालु प्रजातिको सर्प अत्याधिक पाइन्छ। स्वदेशमै खोप उत्पादन गर्न सके देशैभरि सहज आपूर्ति त हुन्छ नै, निर्यात गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ।
कान्तिपुर समाचारका लागि सुन्दलीबाट राजकुमार कार्की र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। अर्थ र विकास। आर्थिक शिथिलताले गर्दा कर्जाको मागमा कमी आएपछि ब्याङ्किङ क्षेत्रमा 3 खर्ब बराबरको रकम थुप्रिएको छ। कर्जाको मागे नभएपछि 17.5 अर्ब बराबरको रकम त ब्याङ्कहरूले बिना ब्याज राष्ट्र ब्याङ्कमा लगेर थुपारेका छन्। नेपाल राष्ट्र ब्याङ्क अनुसार ब्याङ्कहरूले एक आपसमा रकम सापटे लिने अन्तर ब्याङ्क ब्याज दर अहिले 3.57% छ, जुन गत वर्ष यही समयमा 7% को हाराहारीमा थियो। यसरी ब्याज दर घट्दै जानुले ब्याङ्कमा पैसा थुप्रिँदै गएको बुझाउँछ भने आगामी दिनमा निक्षेप र कर्जाको ब्याज पनि घट्ने संकेत गर्छ। सफिसियन्सी अफ फन्ड भयो भने ब्याङ्किङ सिस्टममा यसको रेट तल गयो, धेरैलाई डिमान्ड भयो, सफिसियन्ट फन्ड छैन भने धेरैले डिमान्ड साइड स्ट्रङ भयो नि त, जसले गर्दा इन्ट्रेस्ट माथि सुटअप हुन्छ। र इन्टर ब्याङ्क रेट मुभमेन्ट कसरी गर्ने त, कसरी गराउने त भन्ने सेन्समा चाहिँ राष्ट्र ब्याङ्कको जुन यो इन्ट्रेस्ट रेट करिडोर छ, यो करिडोरको पाथमा यो रेट हिँड्नुपर्ने हुन्छ। अब उद्योगीहरूको कुरा गरौँ भने उद्योगीहरूको मनोबल एकदमै घटेको अवस्था छ। त्यसपछि बजारमा मागको पनि कमी छ। अब मागै कमी छ भने अब यो 12-13-14% ब्याजको पैसा लिएर कहाँ लगाउने, त्यसको लागि अब मागको कमी भएर बढी स्टक राख्ने पनि कुरा भएन। बजारबाट पैसा कम उठिराखेको छ। त्यस्तो अवस्थामा बरु अब थप लिएर थप यसको बोझ लिनुभन्दा अहिले खास अलिकति ऋण घटाएरै जाने हो कि भन्ने पनि उद्योगी व्यवसायको छ। खराब कर्जा बढेकाले ब्याङ्कहरूले पनि कर्जा विस्तारमा खासै रुचि देखाएका छैनन्। व्यावसायिक गतिविधि नै बढ्ने सङ्केत नदेखिएकाले उद्यमी व्यवसायी पनि ब्याङ्कमा ऋण माग्न गएका छैनन्। व्यवसायीहरू आगामी आर्थिक वर्षको मौद्रिक नीतिको प्रतीक्षामा छन्। बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले त्यस्तो तरलता आफैले खिच्न थालेको छ। गत आइतबार मात्र राष्ट्र ब्याङ्कले 13 अर्ब 20 करोड रकम तानेको थियो। असार यता निक्षेप 3 खर्ब 70 अर्बले बढ्दा कर्जा भने जम्मा 1 खर्ब 53 अर्बले मात्रै बढेको छ। खाडी र मलेसियामा केन्द्रित नेपाली श्रमिकलाई अब बिस्तारै युरोपेली मुलुकले लुभ्याउन थालेका छन्। रोजगार व्यवसायका अनुसार पोर्चुगल, माल्टा, रोमानिया जस्ता देशमा नेपाली श्रमिकको माग उच्च छ। तर ती देशसँग नेपालको श्रम समझदारी नहुँदा श्रमिकहरू अन्य बहानामा त्यहाँ पुग्ने गरेका छन्। नेपालबाट बाहिरिने 12 लाख नागरिक कुन उद्देश्यले विदेशी नै पहिचान गर्न समेत राज्य संयन्त्रलाई चुनौती थपिएको छ। खाडी र मलेसिया जस्ता देशमा पुगेर केही वर्ष काम गरेर फर्किएका श्रमिक समेत अहिले युरोपेली मुलुकतर्फ आकर्षित हुन थालेका छन्। युरोपेली मुलुक पोर्चुगल जस्ता देशमा निश्चित समयपछि पिआर अर्थात् बसोबासको स्वीकृति पाइने हल्लाले गर्दा पनि नेपाली श्रमिक त्यतातर्फ आकर्षित हुन थालेका हुन्। धेरै श्रमिकले भिजिट भिसाको नाममा बिचौलियालाई मोटो रकम बुझाइ युरोपेली मुलुक पुग्ने गरेका छन्। तर सरकारले ती देशसँग सामान्य किसिमको समझदारी समेत गरेको छैन। त्यो देशहरूसँग चाहिँ हामीले द्विपक्षीय सम्झौता गर्नु पर्यो र कामदारको न्यूनतम हक अधिकारको प्रत्याभूति गर्नु पर्यो र सँगसँगै के भन्दाखेरि त्यहाँ मागपत्र प्रमाणीकरण गरेर नेपालको मेनपावर मार्फत संस्थागत तवरले जाने व्यवस्था चाहिँ सरकारले गर्नु पर्यो। अहिले समस्या एउटा अलिकति मागपत्र प्रमाणीकरण नगरिदिएको समस्या छ। सँगसँगै के भन्दाखेरि द्विपक्षीय सम्झौताहरूमा पनि अझै तदारुकता अपनाएर हाम्रो कामदारले के पाउँछन् त, त्यहाँको श्रमिक चाहिँ सेवा शर्तहरू पाउँछन् कि पाउँदैनन्। यता वैदेशिक रोजगार व्यवसायीले युरोपमा हजारौं श्रमिकको माग रहे पनि धेरै देशमा दूतावाससम्म नभएको र भएका दूतावासले पनि मागपत्र प्रमाणीकरण नगरिदिँदा हजारौं श्रमिकको कोटा गुमिरहेको बताएका छन्। तर अवैध रूपमा त्यहाँ पुग्ने र अलपत्र पर्नेको संख्या पनि कम छैन। वैदेशिक रोजगारीमा गई समस्यामा परेका 156 जनालाई विदेश स्थित नेपाली दूतावास र नियोगहरूले उद्धार गरेको तथ्याङ्क छ। वैदेशिक रोजगार विभागमा परेका करिब 3000 उजुरी मध्ये व्यक्तिगत ठगीका उजुरी धेरै छन्। श्रम व्यवस्थापन गर्न नसकेको भन्दै आलोचना खेपिरहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भने नेपालबाटै मागपत्रको प्रमाणीकरण गरी संस्थागत रूपमा पठाउने बताउँदै आएका छन्। उनले माल्टा, रोमानिया, पोर्चुगल, जर्मनी, स्पेन जस्ता देशसँग श्रम समझदारी गर्ने बताए पनि अहिलेसम्म ठोस प्रगति भएको छैन। यसमा हाई लेभल मिटिङ जाने कुरो चाहिँ मिटिङका लागि जाने भन्ने कुरो थियो। अलिकति टेक्निकल कारणले गर्दा केही पछाडि भएको छौँ हामी र अब त्यो मिटिङ त्यो हाई लेभल कमिटी गरेर चाहिँ त्यहाँ
सबै कुराहरूको डायलग गरेर आएपछि अनिखेरि त्यस पछाडि हाम्रो एग्रिमेन्टमा जाने, हामी नयाँ सम्झौतामा जानुपर्छ, हाम्रो मार्केट बढाउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी 100% सहमत छौँ। नेपालबाट दैनिक 2000 भन्दा धेरै श्रमिक रोजगारीका लागि बाहिरिने गरेको तथ्याङ्क छ। वैदेशिक रोजगारीमा जानेको संख्या दिनदिनै बढिरहेको छ। श्रमिकले रोजेको मुलुकमा जाने वैधानिक बाटा सहज नहुँदा जोखिम मोलेरै लाखौं रुपियाँ दलाललाई बुझाएर जाने प्रवृत्ति रोकिएको छैन। नेपाल प्रहरीको केन्द्रीय मानव बेचबिखन अनुसन्धान ब्युरोले भिजिट भिसाका नाममा विकृति बढेको भन्दै 1 वर्षमा 4000 युवालाई अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काए पनि भिजिट भिसाको विकृति रोकिएको छैन। अध्यगमन कार्यालयका अनुसार पछिल्लो 11 महिनामा 12 लाखभन्दा बढी बाहिरिएका छन्। युरोपमा मात्र होइन, अवैध बाटोबाट अमेरिका जाने नेपालीको समेत संख्या कम छैन। पछिल्लो 5 वर्षमा अमेरिकाबाट 178 जनालाई नेपाल डिपोर्ट गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा फेरि अर्को राजनीतिक उथलपुथल भएको छ। विपक्षी गठबन्धन एमभिए को एउटा महत्त्वपूर्ण घटक नेशनलिस्ट कांग्रेस पार्टी एनसीपी का प्रमुख शरद पवार का भतिजा अजित पवार पार्टीबाट विद्रोह गर्दै शिवसेना बीजेपी सरकारमा सहभागी भएका छन्। केही समयअघि एनसीपी अध्यक्ष शरद पवारले आफ्नी छोरी सुप्रिया सुलेलाई पार्टीको कार्यकारी अध्यक्ष बनाए यता अजित पवार असन्तुष्ट रहँदै आएका थिए। अजित पवारले उपमुख्यमन्त्री पदको शपथ लिएका छन् भने उनीसँगै एनसीपीका प्रभावशाली नेता छगन भुजबल सहित 8 जनाले मन्त्री पदको शपथ लिएका छन्। अजित पवार समूहले एनसीपीका 53 मध्ये 40 प्रदेश सांसदको समर्थन आफूसँग रहेको दावी गरेको छ। यस्तै महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले विपक्षी दलहरूको गठबन्धन महाराष्ट्र विकास अघाडी एमभिए विखण्डित भएको बताएका छन्। महाराष्ट्र सरकारमा शिवसेनाका एकनाथ शिन्दे मुख्यमन्त्री र बीजेपीका देवेन्द्र फडणवीस उपमुख्यमन्त्री रहँदै आएकोमा अजित पवार अब दोस्रो उपमुख्यमन्त्री बनेका हुन्। 1 वर्ष अघि अर्थात् अघिल्लो वर्षको जुन 21 मा उद्धव ठाकरे विरुद्ध विद्रोह गर्दै शिवसेना टुक्र्याएर बीजेपीको समर्थनमा शिन्देले आफ्नो नेतृत्वमा सरकार गठन गरेका थिए। ठाकरे त्यतिबेला एमभिए गठबन्धनबाट महाराष्ट्रको मुख्यमन्त्री थिए। डार्क इनर्जी र डार्क मेटर भनिने रहस्यमय ब्रह्माण्डीय तत्त्वबारे पत्ता लगाउने उद्देश्यले युरोप निर्मित युक्लिड नामको अन्तरिक्ष टेलिस्कोप अमेरिकाको फ्लोरिडाबाट प्रक्षेपण गरिएको छ। अमेरिकाको फ्लोरिडा स्थित अन्तरिक्ष केन्द्रबाट शनिबार स्पेस एक्स फाल्कन 9 रकेटबाट उक्त टेलिस्कोप प्रक्षेपण गरिएको हो। युरोपेली अन्तरिक्ष संस्थाद्वारा निर्मित यो मिसनले कम्तीमा 6 वर्षसम्म काम गर्ने जनाइएको छ। अन्तरिक्षसम्मको उडानपछि फाल्कन रकेटबाट यो टेलिस्कोप छुटिनेछ भने त्यहाँबाट सूर्यको कक्षासम्म पुग्न करिब 1 महिना लामो यात्रामा अघि बढ्नेछ। यो दूरी पृथ्वीबाट करिब 16 लाख किलोमिटर टाढा पर्ने जनाइएको छ। डार्क एनर्जीको अस्तित्व र यसको प्रभाव पहिचान गर्ने 3 जना वैज्ञानिकले वर्ष 1988 मा नोबेल पुरस्कार समेत जितेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आइसिसी विश्वकप छनौटको प्लेअफमा युएईलाई 3 विकेटले हराएको छ। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरे। जिम्बाब्वेको ताकान्सिन्हा स्पोर्ट्स क्लबमा टस जितेर युएईलाई ब्याटिङको निम्तो दिएको नेपालले उत्कृष्ट बलिङ प्रदर्शन गर्यो। नेपालको घातक बलिङ सामु निरह देखिएको युएई 46.5 बलमा 181 रन जोड्दा अल आउट भयो। दोस्रो बलमा करण केसीले ओपनर आसिफ खानलाई 0 मा आउट गरे। यस्तै अर्का ओपनर आर्यन शर्मा 28 र रमिज शहजादलाई सन्दीप लामिछानेले पेभिलियन फर्काए। आज कप्तानी भूमिकामा देखिएका भृत्या अरविन्दको विकेट गुलसन झाले लिएका थिए। अरविन्दले 44 रन बनाए। रोहन मुस्तफा 35 तथा वासिम अहमदले पनि 29 रन मात्रै जोड्न सके। सञ्जित शर्मा 12 रनमा आउट हुँदा जुनैद सिद्दिकीले खाता खोल्न सकेनन्। सिद्दिकीलाई प्रतीश जीसीले बोल्ड गरेका हुन्। करणले मोहम्मद जवादुल्लाहलाई बोल्ड गरेसँगै युएईको इनिङ्स सकिएको हो। करणले 3 विकेट लिन 8 ओभर 5 बलमा 36 रन खर्चिए। समान विकेट लिएका सन्दीपले 10 ओभरमा 23 रन मात्र दिए। जवाबमा उत्रिएको नेपालका लागि सुरुवाती ब्याटरले खराब प्रदर्शन गर्दै मैदान बाहिर गएका थिए। 7 महिनापछि पहिलो पटक राष्ट्रिय टिममा फर्किएका
अर्जुन साउथ दोस्रो ओभरको पहिलो बलमा नै 1 रनमा पेभिलियन फर्के। मार्चपछि राष्ट्रिय टिममा फर्केका ज्ञानेन्द्र मल्ल पनि 13 रनमा पेभिलियन फर्के। कप्तान रोहित पौडेल 4 तथा भीम सार्की र आरिफ शेख 1-1 रनमा पेभिलियन फर्किए। एक समय 6 विकेट 63 रनको धराशायी अवस्थामा पुगेको नेपाललाई दिपेन्द्रले 79 रनको पारी खेल्दै उकासेका हुन्। उनले 85 बलमा 7 चौका र 6 छक्का प्रहार गरे। गुलचनले 12 रन जोड्दा सन्दीप लामिछाने 25 रनमा अविजित रहे। अब नेपालले विश्वकप छनौटको अन्तिम खेलमा 7औं स्थानका लागि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। त्रिभुवन आर्मी क्लबका प्रफुल्ल महर्जन तेस्रो प्रधानमन्त्री कप राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको च्याम्पियन बनेका छन्। उनले राष्ट्रिय च्याम्पियन तथा साबिक विजेता प्रिन्स दाहाललाई 3 सेटमा हराउँदै उपाधि उचाल्न सफल भएका हुन्। नकिपोड ब्याडमिन्टन कबड हलमा भएको खेलमा महर्जनले पहिलो सेट 21-19 ले जितेका थिए। दोस्रो सेटमा जुनियर तर्फका पूर्व विश्व नम्बर 1 प्रिन्स 23-21 ले विजयी भए। तर तेस्रो सेटमा पुनः महर्जन 21-18 ले विजयी हुँदै करियरमा पहिलो पटक राष्ट्रिय उपाधि उचाल्न सफल भएका हुन्। यस्तै महिलातर्फ आर्मीकै रसिला महर्जन आफ्नै टिमकी अनुमाया राईलाई पराजित गर्दै पहिलो भइन्। उनले 21-18, 21-16 ले जित्दै उपाधि उचाल्न सफल भएकी हुन्। प्रतियोगिताको अन्डर 11 बोइजतर्फ सूर्यदर्शन ब्याडमिन्टन एकाडेमीका आदित्य थारू पहिलो भए। अन्डर 13 तर्फ आर्मीका सुदेश राजकोटी र गर्ल्सतर्फ दीपक ब्याडमिन्टन एकाडेमीको अस्मिता कार्की पहिलो भए। अन्डर 15 बोइजतर्फ आर्मीका सुबिन श्रेष्ठ र गर्ल्सतर्फ कास्कीकी दिलसना राणा पहिलो भइन्। भेटरान्स 45 माथिको खेलमा कास्कीका शम्भु श्रेष्ठ र राजेश गुरुङको जोडी पहिलो भयो। नेपालले एसिसी मेन्स अन्डर 16 इस्ट जोन कपको फाइनल प्रवेशका लागि भोलि सिङ्गापुरसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समयअनुसार बिहान 7:15 बजे क्लानस्थित पाण्डमरमा सुरु हुनेछ। जारी प्रतियोगितामा नेपालले समूह चरणमा 100% नतिजा दर्ता गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। नेपालले आफ्नो पहिलो खेलमा थाइल्यान्डलाई 225 रनले हराएको थियो भने दोस्रो खेलमा नेपालले मलेसियालाई 84 रनले पराजित गरेको थियो। यता सिङ्गापुरले भने समचरणमा 1 जित र 1 पराजय बेहोरे। उसले समचरणको पहिलो खेलमा इन्डोनेसियालाई 104 रनले हराउँदा दोस्रो खेलमा हङकङलाई 7 विकेटले हराएको थियो। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले फिफा विश्वकप 2026 को पहिलो चरणको छनौटका लागि प्रारम्भिक टोली घोषणा गरेका छन्। टिमबाट साफ च्याम्पियनसिप खेलेका 6 खेलाडी बाहिरिएका छन्। साफ च्याम्पियनसिपका लागि टिममा समेटिएका विशाल श्रेष्ठ, मणि लामा, नवीन लामा, दीपक सिंह ठकुरी, निशान खड्का र पूजन उपरकोटी बाहिरिएका हुन्। साफ च्याम्पियनसिपमा 2 मा पराजय र 1 खेलमा जित दर्ता गरी समचरणबाटै बाहिरिएको थियो। आज प्रशिक्षक भिन्सेन्जो आगामी अक्टोबरमा हुने विश्वकप छनौटको तयारी क्याम्पमा केही 30 सदस्यीय टोली बोलाएका हुन्। गोलरक्षक तथा कप्तान किरण चेम्जोङ, दीप कार्की, अभिषेक बराल र अनिश देउला क्याम्पमा सहभागी हुनेछन्। यस्तै डिफेन्डर विमल पाण्डे, सनु श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, आशिष गुरुङ, रोहित चन्द, सीमान्त थापा, एन्जल महर्जन, छिरिङ लामा र अञ्जन राई पनि प्रारम्भिक टोलीमा परेका छन्। यस्तै मिडफिल्डरमा एरिक विष्ट, सुदीप गुरुङ, लखेन लिम्बू, आवास लामिछाने, उत्सव राई, विशाल तामाङ, विवेक र कृतिश रत्न सन्जु रहेका छन्। फरवार्डमा आयुष घलान, नवीन श्रेष्ठ, अञ्जन विष्ट, मनिष डाङ्गी, आशिष चौधरी, विमल घरती मगर, जेलेसी जङ कार्की र दिनेश हेम्दम पनि बोलाइएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार 1 महिनाको विश्रामपछि बन्द प्रशिक्षण सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।